नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस सकियो। 28 गते फैसला आउने सम्भावना। एमिकस क्युरीका सदस्यको राय बाझियो। मध्यावधि चुनावको लागि कार्यतालिका स्वीकृत। असोज 20 र 31 गते उम्मेदवारी दर्ता। साउन 15 गतेसम्म दल दर्ता गरिसक्नुपर्ने। निर्माण सुरु भएको 11 वर्षपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु। 35 अर्ब रुपैयाँको सुरुवाती लागत बढेर 80 अर्ब रुपैयाँ पुग्यो। कोरोना विरुद्धको खोप वितरणमा समानता हुनुपर्ने संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव मुनको भनाई। जलवायु परिवर्तन र कोरोना भाइरस विरुद्ध विश्व एकजुट हुनुपर्नेमा जोड। र ओलम्पिकको लागि पौडी खेलाडी शाह जापान प्रस्थान। कोपा अमेरिका फुटबलको सेमिफाइनलमा भोलि बिहान ब्राजिल र पेरु खेल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस सकिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा असार 9 गतेदेखि निरन्तर सुनवाई भइरहेकोमा आज निवेदक पक्षका केही वकिलको जवाफी बहस र एमिकस क्युरी अर्थात् अदालतका सहयोगीले राय दिएपछि बहस सकिएको हो। मुद्दाको फैसला आउँदो 28 गते सोमबार आउने सम्भावना छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले यो मुद्दाको पेशी 28 गतेलाई तोकेकोले फैसला 28 गते नै आउने सम्भावना रहेको हो। मुद्दामा एमिकस क्युरीका सदस्यहरूको राय बाजिएको छ। एमिकस क्युरीका सदस्य कोमल प्रसाद घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विकल्पमा आफ्नै दाबी प्रस्तुत गरेको र संसदबाट विश्वासको मत नपाएकोले उहाँ अवैध तरिकाले पदमा बसेको बताउनुभयो। संविधानले बहुमत प्राप्त गर्ने सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने भनेको उल्लेख गर्दै घिमिरेले शेरबहादुर देउवाले बहुमत पेश गरेकोले उहाँलाई नै राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने बताउनुभयो। अर्का सदस्य राघवलाल वैद्यले राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई वैशाख 30 गते प्रधानमन्त्रीमा नियुक्त गर्ने कार्य नै असंवैधानिक रहेको दावी गर्नुभयो। तर एमिकस क्युरीकै अर्का सदस्य उषा पाठकले भने प्रधानमन्त्री नियुक्त गर्ने मामिलामा सांसदहरूले स्वतन्त्र निर्णय गर्न नसक्ने भन्दै दलीय व्हिपका आधारमा सांसदहरूको निर्णय मान्य हुने बताउनुभयो। पाठकले प्रतिनिधि सभा विघटन सदर गरेर चुनावमा नै जानु उत्तम विकल्प भएको दावी गर्नुभयो। गएको जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 जना सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यो रिटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा बहुमत सांसदले हस्ताक्षर गरेकोले देउवालाई नै प्रधानमन्त्री तोक्न परमादेशको माग गरिएको छ। निर्वाचन आयोगले आउँदो कार्तिक र मङ्सिरका लागि तोकिएको मध्यावधि चुनावको लागि कार्यतालिका स्वीकृत गरेको छ। आयोगले चुनावको उम्मेदवारी दर्ता, मतदान लगायतका तालिका पारित गरेको हो। कार्यतालिका अनुसार पहिलो चरणमा हुने चुनावका लागि असोज 20 र 21 गते उम्मेदवारी दर्ता हुनेछ। असोज 20 गते सङ्घ, प्रदेश र पालिकामा प्रतिनिधित्व गर्ने दलका उम्मेदवारले र 21 गते अन्य दल तथा स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दर्ता गर्नुपर्नेछ। त्यस्तै दोस्रो चरणको चुनावको लागि उम्मेदवारी दर्ता असोज 31 र कार्तिक 1 मा गर्ने तालिका छ। 31 गते सङ्घ, प्रदेश र पालिका तहमा प्रतिनिधित्व गर्ने दलका उम्मेदवारले र कार्तिक 1 गते अन्य दल तथा स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको छ। पहिलो चरणको चुनाव कार्तिक 26 गते र दोस्रो चरणको चुनाव मङ्सिर 3 गते हुनेछ। असार 31 गतेदेखि निर्वाचन अवधि सुरु हुने आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभाको मध्यावधि चुनावको लागि दल दर्ता गर्न साउन 15 गतेसम्मको समय दिएको छ। निर्वाचन आयोगले आज स्वीकृत गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को निर्वाचन कार्यतालिका अनुसार असार 31 गतेदेखि साउन 15 गतेसम्म दल दर्ताको समय दिएको हो। फुटको संघारमै पुगेको नेकपा एमालेलाई एक ढिक्का बनाउने प्रयासको लागि यसअघि गठन भएको कार्यदल बिउतिएको छ। अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट सुभाष चन्द्र नेम्बाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली तथा नेता माधव कुमार नेपालको तर्फबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट सदस्य रहेको कार्यदल बिउताइएको हो। कार्यदलले पार्टी एक ढिक्का बनाउन सहमतिका बिन्दुहरू खोजिरहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर बुझाएका सांसदहरूले आज बेलुकी 5 बजेसम्म फिर्ता लिन चेतावनी दिए पनि हस्ताक्षर गर्ने माधव कुमार नेपाल पक्षका सांसदहरूले हस्ताक्षर फिर्ता गरेका छैनन्। हस्ताक्षर फिर्ता नगरेको भन्दै कारबाहीको आशंका बढिरहेका बेला अध्यक्ष ओलीले कार्यदल बिउताएर सहमतिको प्रयास थाल्नु भएको हो।
राष्ट्रिय सभाको आजको बैठकमा बाढी, पहिरो र डुबानबाट भएको जनधनको क्षति, कोरोना विरुद्धको खोप अभाव, अतिक्रमणमा परेको नेपाली भूमि फिर्ता, वर्तमान राजनीतिक स्थिति तथा चुनावको विषयमा चर्चा भएको छ। बैठकमा केही सांसदहरूले सरकारको आलोचना तथा केहीले सरकारको समर्थन गर्दै विपक्षीहरूको आलोचना गरेका छन्। बैठकमा सांसद डाक्टर खिमलाल देवकोटाले देश संघीयतामा गए पनि संविधानको मर्म र भावना अनुसार प्रदेश र पालिकालाई अधिकार नदिएको भन्दै आलोचना गर्नुभयो। हाम्रो संविधानले संघलाई नीति निर्माण, अनुगमन, अन्तर्तः समन्वय, प्रदेशलाई विकास र स्थानीय तहलाई सेवा प्रवाहको भूमिकाको रूपमा राखेको छ। तर यहाँ संघीय सरकारले सबै मैले गर्ने हो भन्ने केन्द्रीकृत सोच र मानसिकता छ, त्यसलाई चिर्न जरुरी छ। अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रदेश र स्थानीय तहलाई सरकार मान्नै तयार हुनुहुन्न। बैठकमा नेपाली कांग्रेसका सांसद दीर्घनारायण पाण्डेले सरकारले गरेका निर्णयहरू अदालतले उल्ट्याउनु पर्ने अवस्था आउँदा नागरिकमा निराशा भएको बताउनुभयो। संविधानका धाराहरूलाई आफ्ना अनुकूल आफै व्याख्या गरेर निर्णय गर्दै जाने, त्यसको परिणाम आज सर्वोच्च अदालतले ती गलत निर्णयहरूलाई पनि उल्टाइराखेको छ। त्यसबाट जनता निराश भई आज ठाउँ ठाउँमा प्रजातन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा आवाजहरू उठिराखेका छन्। यस्तै एमाले सांसद देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने सरकारको कदम निरङ्कुश नभएको दावी गर्नुभएको छ। पहिलो पटक विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएपछि केही काम गर्न नसकेकाले वर्तमान अवस्थामा निर्वाचनमा जानु नै सही निर्णय भएको उहाँले जिकिर गर्नुभयो। यस्तो टफ कन्फ्लिक्टको बीचमा यो मौजुदा प्रतिनिधि सभाले काम गर्न सक्दैन। त्यसैले यो प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशको लागि निर्वाचनमा जाने कुरा बिल्कुल निरङ्कुश कदम होइन। ठोकेर भन्न सक्छु यो सही कदम हो, किनभने निर्वाचन त कसै न कसैले त गराउनै पर्ला। यदि केपी ओलीले गरेको निर्वाचन निरङ्कुश हुन्छ, निष्पक्ष हुँदैन भन्ने लागेको हो भने शेरबहादुरले गर्ने निर्वाचन कसरी निष्पक्ष हुन्छ? बैठकमा एकीकृत नेकपा माओवादीका नारायण काजी श्रेष्ठले प्रतिगमनलाई सफल हुन नदिने भन्दै त्यस प्रकारको सपना नदेख्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिनुभयो। उहाँले देश प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षबाट गुज्रिरहेको बताउनुभयो। आज हाम्रो मुख्य कार्यभार प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्नु, प्रतिगामी कदमलाई परास्त गर्नु, संविधान र लोकतन्त्रलाई क्रियाशील बनाउनु र यो प्रतिगामी कदमलाई निरन्तरता दिएर जुन प्रकारले सुनियोजित षड्यन्त्र भइरहेको छ यो देशमा विभिन्न शक्ति केन्द्रहरू सहित, त्यो षड्यन्त्रलाई असफल पारेर प्रतिगामी निरङ्कुश तन्त्र कुनै पनि हालतमा यो देशमा स्थापित हुन नदिनु नै हो। यसैबीच राष्ट्रिय सभामा पेश भएका 16वटा अध्यादेशमध्ये 10वटामा अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश भएको छ। राष्ट्रिय सभाको असार 17 गते बसेको पहिलो बैठकमा सरकारले पेश गरेका 16वटा अध्यादेशहरूमध्ये 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता भएको हो। संसद सचिवालयले अध्यादेशमा अस्वीकार गर्न प्रस्ताव पेश गर्न चाहने सांसदहरूका लागि असार 20 अर्थात् हिजोसम्मको समय दिएको थियो। प्रमुख प्रतिपक्षी तथा विपक्षी गठबन्धनका सांसदहरूले अध्यादेश अस्वीकृतको प्रस्ताव दर्ता गराएका हुन्। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट बिजुली उत्पादन सुरु भएको छ। स्वदेशी लगानीकै देशकै सबैभन्दा ठूलो आयोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट स्विच थिचेर उद्घाटन गर्नुभएको हो। कुल 456 मेगावाट क्षमताको आयोजनाले आजदेखि पहिलो युनिटबाट 76 मेगावाट विद्युत उत्पादन थालेको छ। आयोजनामा 6वटा युनिट रहेका छन्। 5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ 2068 सालमा उद्घाटन भएको आयोजना 11 वर्षपछि सम्पन्न भएको हो। प्राकृतिक विपद तथा अन्य कारणले गर्दा आयोजनामा ढिलाइ हुन पुगेको हो। आज एउटा युनिट सञ्चालनमा आएको छ भने अन्य 5वटा युनिट क्रमशः सञ्चालनमा ल्याउने तयारी छ। आयोजनाबाट उत्पादित विद्युत दोलखाको गोङ्गरदेखि खिम्तीसम्मको कुल 47.2 किलोमिटर लामो 220 केभी क्षमताको प्रसारण लाइन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। आयोजनाले अस्ति शनिबार मात्रै ढल्केबरदेखि न्यू खिम्ती सब स्टेसन बीचको लाइन चार्ज गरेको थियो। आयोजनाको सुरुवाती लागत 35 अर्ब रुपियाँ रहेको भए पनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव, ब्याज, प्राकृतिक विपत्तिका कारण आयोजनामा ढिलाइ लगायतका कारण बढेर 80 अर्ब रुपियाँ हाराहारीमा पुगेको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस सकियो। 28 गते फैसला आउने सम्भावना, मध्यावधि चुनावको लागि कार्यतालिका तयार, निर्माण सुरु भएको 11 वर्षपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट बिजुली उत्पादन सुरु लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। जिता नदीको बाढीले सप्तरीमा झण्डै 200 घर डुबानमा परेका छन्। जिता धारबाट अचानक बाढी आउँदा राजविराज नगरपालिका वडा नम्बर 10 कदमाहा टोलका झण्डै 200 घर परिवार डुबानमा परेका हुन्। वडा अध्यक्ष सुशील दासका अनुसार आज बिहानदेखि बाढीले बस्ती पुरै डुबानमा परेको छ। घर घरमा झण्डै 4-5 फिटसम्म पानी जमेको छ। भत्किएको जिता धार निर्माणका लागि कामदार खटिसकेको तथा बाढी पीडितहरूको उद्धार तथा राहतका लागि पहल भइरहेको राजविराज नगरपालिकाका मेयर शम्भु यादवले जानकारी दिनुभयो। मनसुन सुरु हुनु अघि सडक विभागले मनसुनको समयमा बन्द हुने सडक केही बेरमै खुलाउने गरी तयारी गरिएको जानकारी दिएको थियो। विभागले 195वटा हेभी इक्विपमेन्ट पनि ठाउँ ठाउँमा राखेको दावी गरेको थियो। तर अहिले कतिपय सडक तथा राजमार्गहरू लामो समयदेखि बन्द अवस्थामा छन्। पहाडी क्षेत्रका सडक मात्रै होइन, राष्ट्रिय राजमार्गको यात्रा पनि बाढी पहिरोका कारण कष्टकर बनेको छ। पहिरो पन्छ्याउन नसक्दा काठमाडौँबाट बुटवल पुग्नै 2-3 दिन लाग्ने अवस्था छ। साथी राधा ढुङ्गानाले सडक विभागका प्रवक्ता शिवप्रसाद नेपाललाई बन्द रहेका सडक खुलाउन के समस्या भएको हो भनेर सोध्नु भएको छ। 101 ठाउँ जतिमा हाम्रा राजमार्गहरू अवरुद्ध भएको थिए। त्यो मध्ये अहिले आजको दिनसम्म चाहिँ 13 ठाउँमा अवरुद्ध छन् होइन। 7 ठाउँ जति चाहिँ हाम्रो बेसी तामे सडककै खण्ड हो। त्यसै गरी 2 ठाउँमा हाम्रो कोदारी राजमार्गको अनि रसुवामा र कान्ति राजपथमा के अवरुद्ध भएको अवस्था छ। अन्य राजमार्गहरू चाहिँ कम्तीमा एकतर्फी रूपमा भए पनि चलिरहेका छन् र नयाँ ट्र्याकै निर्माण गर्नुपर्ने भएको कारणले चाहिँ मनाङको सडक खुल्न चाहिँ अझै थप केही समय लाग्ने देखिन्छ। अनि कोदारी राजमार्गको लिपिङ पुल नजिकै भएको यो खण्डमा चाहिँ भोटिकोसीले तलबाट काटिरहेको र माथिपट्टि गाउँ भएको कारणले हामीले त्यो अलिकति मौसममा सुधार नहुँदासम्म गर्न नसक्ने अवस्था छ। हालाकि त्यहाँ प्रयत्नहरू चाहिँ गरिराख्नु भएको छ र अन्य ठाउँको सडकहरू चाहिँ केही समय ढिलो भए पनि खोल्न सकिने अवस्थामा छन् र अन्य राजमार्गहरू चाहिँ हामीले सम्भवतः 1 दिनभित्रै 4-5 घण्टामै पनि खोलिरहेको छ। त्यसैले हामी अब हाम्रो तयारी अनुरूप नै हाम्रो मेसिन इक्विपमेन्टहरू प्राविधिकहरू प्रयोग गरेर यातायात चालु गर्ने कुरामा चाहिँ हामी सजग छौँ, गरिराखेका छौँ। होइन, तर तपाईँहरूले भन्नु त भएको थियो पूर्ण रूपमा तयारी अवस्थामा छौँ, त्यस्तो खाले अप्ठ्यारो केही पनि हुँदैन, यदि बन्द भइहाल्यो भने हामी तत्काल खुलाउँछौँ भन्ने खालको तपाईँहरूको छिटो प्रतिबद्धता आएको थियो। त्यो अनुसार त अहिले हामीले गर्न नसकेको त हो नि, होइन? यस्तो छ, अब हामीले विगतको अनुभवलाई हेरेर चाहिँ खुलाउँछौँ भनेको हो होइन। तर अब मर्स्याङदीको केसमा मर्स्याङदी नदीले काटेको ठाउँमा चाहिँ अब हामी मात्रै होइन, नेपालमा भएका अन्य विभिन्न निकायहरूको जोडबलले पनि खुलाउन नसकेको अवस्था छ। पुरै नयाँ सडकै निर्माण गर्नुपर्ने, त्यो पनि फुट गराएर गर्नुपर्ने कारणले नसकेको अवस्था छ। हामी चाहिँ अब पहिरो आउँछ अथवा कुनै ठाउँमा सडक बगाएको खण्डमा हामी पुनर्स्थापना गर्नको लागि चाहिँ तयारी अवस्थामा छौँ भनेको हो। तर जुनसुकै परिस्थिति आए पनि मेलम्चीको जस्तो परिस्थिति सिर्जना भएको खण्डमा तपाईँले भन्नुभएको थियो गर्न सक्नु भएन भन्ने चाहिँ अलि अनुपयुक्त हुन्छ होला। जनशक्ति अभाव, इक्विपमेन्टहरू अभावको स्थिति छ कि छैन? यस्तो मेजर हाइवेहरू नारायणगञ्ज मुगलिन अथवा हाम्रो नौबिसे मुगलिन जस्तो सडकमा चाहिँ इक्विपमेन्टको अभाव खासै छैन। तर हाम्रो अलिकति दुर्गम ठाउँहरूमा चाहिँ इक्विपमेन्टको अभाव हुन्छ, किनकि त्यो हामीलाई चाहिए जति इक्विपमेन्ट र चाहिएको क्वालिटीको इक्विपमेन्टहरू हामीसँग छैन। हामीले लगभग 150वटा जति इक्विपमेन्टहरू हेभी इक्विपमेन्टहरू विभिन्न यो उमेर समूहका भनौँ न हाम्रो भर्खरै पोहोर साल खरिद गरेकोदेखि हामीसँग 25 वर्ष पुराना इक्विपमेन्टहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसैले तिनीहरूको इफिसियन्सी चाहिँ अलिकति क्वेसनेबल हुन्छ। तर राष्ट्रिय राजमार्ग यो स्ट्राटेजिक यो अलिकति महत्त्वपूर्ण सडकमा चाहिँ हामीले सकेसम्म इक्विपमेन्टको अभाव हुन नदिने गरी व्यवस्थापन गरेका छौँ। र पहिरो गएको ठाउँमा चाहिँ एकैचोटि अलिकति चौडा सडकमा चाहिँ दुईपट्टिबाट 2-2टा भन्दा 4वटा भन्दा बढी इक्विपमेन्ट सञ्चालन गर्न पनि मिल्दैन भने मनाङ जस्तो ठाउँमा चाहिँ हामीले एउटा भन्दा बढी अथवा 2टा भन्दा बढी इक्विपमेन्ट सञ्चालन गर्न पनि मिल्दैन, किनकि त्यो एउटाको पछाडि अर्को इक्विपमेन्ट राखेर काम गर्ने अवस्था हुँदैन। मेजर रोडहरूमा चाहिँ इक्विपमेन्टको अभाव छैन, तर दुर्गम ठाउँहरूमा चाहिँ हाम्रो इक्विपमेन्टको अभाव छ अहिले।
उहाँ हुनुहुन्थ्यो सडक विभागका प्रवक्ता शिवप्रसाद नेपाल। यसैबीच चितवनमा सुजिता भण्डारी मृत्युको सत्य तथ्य पत्ता लगाउन माग गर्दै स्थानीय बासिन्दाले बन्द गरेको सडक अझै खुलेको छैन। दिउँसो बसेको सर्वपक्षीय बैठकमा पोस्टमार्टम रिपोर्टबाट मृत्युको कारण खोल्ने भएकोले त्यसका लागि सहयोग गर्ने सहमति भएको थियो, तर पीडित पक्षले 24 घण्टाभित्र दोषी पत्ता लगाएर कारबाही गर्ने लिखित प्रतिबद्धता नआएसम्म सुजिताको शव नबुझ्ने र सडक अवरुद्ध पार्ने अडान राखेका छन्। सडक खुलाउनका लागि प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिनुभयो। राप्ती नगरपालिका वडा नम्बर 3 बाट 9 दिन अघि हराएकी 22 वर्षकी सुजिता भण्डारीको हिजो जंगलमा शव भेटिएको थियो। पछिल्लो 24 घण्टामा थप 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7479 जनाको पीसीआर परीक्षण गर्दा 1745 जना र 4028 जनाको एन्टिजेन परीक्षण गर्दा 877 जना गरी 2622 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 2211 जना सहित अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,11,429 पुगेको छ। थप 23 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,248 पुगेको छ। अहिले नेपालमा 25,690 जना सक्रिय संक्रमित रहेका छन्। म्याद सकिएको डेबिट कार्डको प्रयोग गरेर सिद्धार्थ बैंकको एटीएम मेसिनबाट पैसा निकाल्ने 2 जना पक्राउ परेका छन्। पैसा निकाल्दै गरेको सूचना पाएपछि खटिएको प्रहरीले काठमाडौँको भत्केको पुल नजिकैबाट सोलुखुम्बु घर भएका जगत बहादुर गुरुङ र पर्साकी सावित्री गुरुङलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट एटीएम कार्ड र 21 लाख रुपियाँ पनि बरामद गरेको प्रहरी परिषद टेकुले जनाएको छ। उनीहरूले म्याद सकिएको LLOYDS लन्डनको भिसा डेबिट कार्डको प्रयोग गरेर चाबहिल कालोपुल र हात्तीसारबाट 34,35,000 रुपियाँ निकालेको अनुसन्धान खुलेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाली सेनाले नेपाल प्रहरीलाई आधुनिक हतियार सहयोग गरेको छ। सैनिक मुख्यालयमा भएको कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई हतियार र सम्बद्ध सामग्री हस्तान्तरण गर्नुभयो। नेपाल प्रहरीलाई तालिम, विशिष्ट र अति विशिष्ट व्यक्तिको सुरक्षा, कार्यालय सुरक्षा तथा ठूला कार्यक्रमहरू सञ्चालनको जिम्मा दिने सरकारको निर्णयअनुसार नेपाली सेनाले कुनै पनि मूल्य नलिई विभिन्न प्रकारका राइफल र मेसिन गनहरू उपलब्ध गराएको हो। बागमती प्रदेशसभाको बैठक आज पनि स्थगित भएको छ। बैठक सुरु हुनसाथ विपक्षी दलका सांसदहरूले उभिएर विरोध जनाएपछि सभामुख सानुकुमार श्रेष्ठले अर्को सूचना जारी नभएसम्मको लागि प्रदेशसभाको बैठक स्थगित गर्नुभएको हो। नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य पम्फा भुसाललाई मातृशोक परेको छ। भुसालकी आमा इन्द्रकलाको आज बिहान 93 वर्षको उमेरमा आफ्नै निवास ललितपुरमा निधन भएको हो। काभ्रेको पनौती नगर विश्व सम्पदा सूचीमा सूचीकृत हुने भएको छ। संयुक्त राष्ट्रसङ्घको शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले 25 वर्ष अघि नै पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रस्ताव गरेको थियो। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाले बाढी र पहिरोको उच्च जोखिममा रहेका क्षेत्रको भौगर्भिक अध्ययन सुरु गरेको छ। नगरपालिकाले हिजो ओडामा गरेको छलफलबाट यस्तो निर्णय गरेको हो। काठमाडौँ महानगरपालिकाले मनसुनजन्य विपदका व्यवस्थापनको लागि तयारी अवस्थामा रहेको जनाएको छ। काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागका प्रमुख रविमान श्रेष्ठले बाढी घरभित्र पसेमा सरसफाई गर्ने लगायतका कामको लागि पनि तयार रहेको जानकारी दिनुभयो। धोबी खोला, बल्खु खोला, बागमती, विष्णुमती नदीका किनारहरूमा डुबान हुने कुरालाई ध्यानमा दिँदै त्यहाँ विपद प्रतिकार्यका काम सुरु गरिएको पनि उहाँले जानकारी दिनुभयो। पहिरोका कारण खोटाङको बिजुले रावाबेसी ऐसेलखर्क सडक बन्द भएको छ। अविरल वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खस्दा बिजुले रावाबेसी ऐसेलखर्क सडक बन्द भएको हो। रावाबेसी गाउँपालिका हुँदै ऐसेलखर्क पुग्ने सडक बनखा हुँदै ओहोर दोहोर गर्ने बिरामी सयभन्दा बढी मार्न परेका छन्। ढुवानीका सामान बाटोमा अलपत्र परेका छन्। शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। व्यापार, उत्पादन, म्युचुअल फन्ड, अन्य र लगानी समूहको बाहेक सबै समूहको शेयर घटेपछि नेप्से 11.78 अङ्कले घटेर 2822.73 बिन्दुमा झरेको छ। केही हप्ता अघि दैनिक 20 अर्ब रुपियाँ हाराहारीको कारोबार हुनेमा अहिले कारोबार रकम पनि ओह्रालो लागेको छ। आज 224 कम्पनीका 1 करोड 63 लाख किता शेयर 4 अर्ब 82 करोड रुपियाँमा किनबेच भएका छन्। मेरो पनि भन्नु छ।
भोलिदेखि काठमाडौँ उपत्यकामा सबै सार्वजनिक गाडी सञ्चालन हुँदैछन्। सार्वजनिक गाडीमा यात्रा गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा तपाईले व्यक्त गर्नुभएका विचार, प्रतिक्रिया र टिप्पणीलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। विकास मुखिया भन्नुहुन्छ, सकेसम्म त सार्वजनिक गाडीमा यात्रा नै नगरौं, गर्नै पर्ने भएमा स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरौं। रमेश खतिवड़ालाई चाहिँ सार्वजनिक गाडी सञ्चालन गर्ने बेला अझै भएको छैन भन्ने लाग्छ। उहाँ लेख्नुहुन्छ, यति छिटो गाडी नखुलाएको भए राम्रो हुन्थ्यो। यात्रु चालक र सहचालक कसैले पनि पूर्ण रूपमा स्वास्थ्य मापदण्डको पालना गर्दैनन्। आफैले समस्या नभोगी चेताउने भए पो। सत्य शिरीष जोशीको प्रतिक्रिया छ, कोरोना फैलिन नदिनका लागि गाडी मालिक र चालक तथा सहचालक नै बढी जिम्मेवार हुनुपर्छ। सीट क्षमता भन्दा धेरै यात्रु बोक्नु भएन। गाडीमा मान्छे धेरै राखेमा यात्रुले सावधानी अपनाउँछु भन्दा पनि सम्भव नहुन सक्छ। कपिल गेवाली सुझाव दिनुहुन्छ, अनिवार्य रूपमा मास्कको प्रयोग गरौं, बेला बेला बस सफा गरौं, बिरामी र कोरोनाको शंका लागेकाहरूले यात्रा नगरौं। राम राणा लेख्नुहुन्छ, सार्वजनिक गाडीहरूमा अलि धेरै निगरानी गर्नुपर्छ। स्वास्थ्य मापदण्डको पालना नगर्ने यात्रु, चालक र सहचालकलाई कारबाही गर्नुपर्छ। अनि खतिवड़ा ज्योतिको प्रतिक्रिया छ, गाडी चढ्दा खुद्रा पैसा लिएर चढ्ने गरौं, एक अर्कालाई शंकाको दृष्टिले हेरौं, पूर्ण रूपमा स्वास्थ्य मापदण्डको पालना गरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुनले कोरोना भाइरस विरुद्धको खोप वितरणको काममा समानता हुनुपर्ने बताउनु भएको छ। महामारीले विश्वभर नै उत्तिकै असर गरिरहेको भन्दै उहाँले सबै देशहरूले खोपको उपलब्धतामा समान व्यवहार अपनाउनु पर्नेमा जोड दिनुभएको समाचार संस्था एएफपीले जनाएको छ। उहाँले अहिले कोरोना विरुद्धको खोप उत्पादन र वितरणका क्षेत्रमा काम गरिरहेका देशहरूले आफ्नो प्रयासलाई थप दोब्बर बनाउनु पर्नेमा जोड दिनुभयो। एक भिडियो कन्फरेन्समा उहाँले अहिले जलवायु परिवर्तनको असरले नजानिदो रूपले मानिसहरूको ज्यान गइरहेको भन्दै दुवै समस्याका विरुद्धमा विश्व एक भएर लड्नुपर्ने बताउनुभयो। नेपाल दर्पणमा अब केही खेल खबर। पौडी खेलाडी अलेक्जेन्डर शाह र मुख्य प्रशिक्षक शङ्कर कार्की ओलम्पिक खेलको लागि जापान प्रस्थान गरेका छन्। पौडीको तयारीको लागि दुवैजना आज जापानको टोकियो गएका हुन्। पौडीका अर्का खेलाडी गौरिका सिंह बेलायतबाटै जापान जाने एनओसीले जनाएको छ। सिंह र शाहले आउँदो साउन 8 देखि 24 गतेसम्म सञ्चालन हुने टोकियो ओलम्पिकमा नेपालका तर्फबाट पौडी खेलमा प्रतिस्पर्धा गर्नेछन्। यस्तै टोकियो ओलम्पिकमा सहभागी हुन एथलेटिक्सकी सरस्वती चौधरी, सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्ट केही दिनमा जापान जाने कार्यक्रम रहेको छ। र कोपा अमेरिका फुटबलको सेमिफाइनलमा भोलि बिहान ब्राजिल र पेरू खेल्दैछन्। खेल भोलि बिहान पौने 5 बजे ब्राजिलको ओलम्पिक मैदानमा सुरु हुनेछ। विजयी हुने टोली फाइनलमा प्रवेश गर्नेछ। क्वार्टर फाइनलमा ब्राजिलले चिलीलाई र पेरूले पाराग्वेलाई हराएका थिए। जारी प्रतियोगितामा ब्राजिल अपराजित टिम हो। कोपा अमेरिकाको दोस्रो सेमिफाइनलमा पर्सि बिहान अर्जेन्टिना र कोलम्बियाको खेल हुनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस सकियो। 28 गते फैसला आउने सम्भावना। एमिकस क्युरीका सदस्यको राय बाजियो। मध्यावधि चुनावको लागि कार्यतालिका स्वीकृत। असोज 20 र 31 गते उम्मेदवारी दर्ता। साउन 15 गतेसम्म दल दर्ता गरिसक्नुपर्ने। निर्माण सुरु भएको 11 वर्षपछि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु। 35 अर्ब रुपियाँको सुरुवाती लागत बढेर 80 अर्ब रुपियाँ पुग्यो। कोरोना विरुद्धको खोप वितरणमा समानता हुनुपर्ने संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव मुनको भनाई। जलवायु परिवर्तन र कोरोना भाइरस विरुद्ध विश्व एक हुनुपर्नेमा जोड। र ओलम्पिकको लागि पौडी खेलाडी शाह जापान प्रस्थान। कोपा अमेरिका फुटबलको सेमिफाइनलमा भोलि बिहान ब्राजिल र पेरू खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।